नमस्ते, म नानिमा श्रेष्ठ। म विगत 4 वर्षदेखि बिगमार्ट कर्पोरेट अफिसमा कार्यरत छु। मेरो बिगमार्टको सुरुवात नारायणथानी स्टोर एज अ कस्टमर सर्भिस एसिस्टेन्टबाट सुरु भएको थियो। मैले एज अ सुपरभाइजरमा अलमोस्ट 2 इयर गर्दै अहिले बिजनेस टु बिजनेस डेभलपमेन्टमा कार्यरत छु। बिगमार्टमा काम गर्दा मैले बिजनेस स्ट्र्याटेजी, क्लाइन्ट रिलेसनसिप र मार्केट एक्सपान्सनको रियल एक्सपोजर पाएँ। बिगमार्टले मलाई लर्निङ र ग्रोथको न्यू अपर्च्युनिटी दिएको छ। बिगमार्टले इम्प्लोइजलाई जब दिने मात्र होइन, ग्रोथको प्लेटफर्म दिन्छ, ड्रिम एचिभ गर्ने अपर्च्युनिटी पनि दिन्छ। बिगमार्टले यति राम्रो अपर्च्युनिटी दिएकोमा म धेरै नै आभारी छु। थ्याङ्क यू बिगमार्ट। नमस्ते, म यशोदा बस्नेत खरेल। मैले बिगमार्टमा काम गर्न थालेको विगत 13 वर्ष भयो। पहिला म जुनियर एडमिन असिस्टेन्टमा थिएँ भने अहिले म सिनियर एडमिन असिस्टेन्टमा छु। जेस यहाँ काम गर्दाखेरि दिदीबहिनीहरू सबैजना घुलमिल भएर काम गरिरहेछौँ, एकअर्कालाई सहयोग गरिरहेछौँ। काम गर्ने तरिकाहरू एकदम राम्रो लाग्छ। यहाँको सर म्यामहरू, दिदीबहिनीहरू सबैजना राम्रो मिलनसार हुनुहुन्छ। नमस्ते, तपाईँको छिमेकी बिगमार्ट परिवारबाट म भगवती थापा मगर बोल्दैछु। मैले बिगमार्ट जोइन गरेको 7 वर्ष पुरा हुन लाग्यो। सन् 2019मा सामाकुसी शाखाबाट ट्रेनी कस्टमर सर्भिसको रूपमा मेरो करियर सुरु भएको थियो। त्यसपछि गोङ्गबु शाखामा क्यास इन्चार्जको रूपमा काम गर्ने अवसर पाएँ। त्यसपछि गोङ्गबु, सामाकुसी र जरङकु शाखामा सुपरभाइजरको रूपमा काम गरेर एज अ स्टोर इन्चार्ज नेपाल टार र जाल्पाचोक शाखामा स्टोरको व्यवस्थापन र गुणस्तर कायम राख्न जिम्मेवारी सम्हाले। हाल बिगमार्ट हेड अफिस अडिट डिपार्टमेन्टमा जेआर अफिसरको रूपमा कार्यरत रहँदा स्टोर स्ट्यान्डर्डको मूल्याङ्कन गर्दै संस्थालाई अझ व्यवस्थित बनाउन योगदान दिइरहेको छु। बिगमार्टले दिएको यो अवसरले गर्दा व्यक्तिगत विकास पनि भएको छ।